सबै साथीहरूलाई ह्याप्पी न्यू इयर। आज चाहिँ 2 तारिक 2 महिना अनि 2024। सबैलाई नमस्ते र हिलड्युड गार्डन च्यानलमा तपाईँलाई म स्वागत गर्दछु। अनि अहिले चाहिँ हामी विन्टर फ्लावर सेसनमा छौँ। अनि यो भिडियो चाहिँ पार्ट 2 हो। अनि यो भिडियोहरू चाहिँ पार्ट गरेर बनिनेछ। सानो बिरुवादेखि लिएर फुलसम्मको म भिडियो बनाउने छु। अनि त्यसमा केयरिङहरू कसरी गर्नुपर्ने यी कुराहरू सबै कुरा म तपाईँहरूलाई बताउने छु। जुन फुलको बिरुवाहरू हामीले अघिबाट नै लगाइसकेको छौँ अनि त्यो बिरुवाहरूको लागि चाहिँ यो माटो मिश्रणबाट नै यसको पोषक तत्त्वहरू यसबाट नै अहिलेको लागि मिल्नेछ। जब हामीले यो फुलको बिरुवालाई हामीले लगाउँछौँ छिट्टो हामीले आफ्नो यो माटोको मिक्सरमा चाहिँ परिवर्तन देखिहाल्छ। कारण चाहिँ जुन त्यो थम्पटमा हामीले किनेको हुन्छौँ त्यसमा चाहिँ अब केही मात्रामा मात्रै यसको खाना पाइरहेको हुन्छ। जब यसलाई हामीले लगाउँदाखेरि चाहिँ छिट्टो बढेको हामीले देख्छौँ। हामीले जुन यो विन्टर फ्लावरको बिरुवाहरू जति पनि थियो त्यसलाई चाहिँ हामीले अघिबाट नै लगाइसकेर हामीले यसलाई 4-5 दिनको लागि चाहिँ एकदमै घाम नपर्ने ठाउँमा चाहिँ हामीले राखिसकेका छौँ। अनि यसले चाहिँ भित्र मजाले जरा पक्रिसक्यो अब चाहिँ। अनि यसलाई चाहिँ अब कस्तो ठाउँमा राख्नु पर्ने भन्दाखेरि चाहिँ हामीले यसलाई 4-5 दिनको लागि चाहिँ घाम नपर्ने ठाउँमा राखिसकेको थियौँ। अब चाहिँ हामीले यसलाई चाहिँ डाइरेक्ट घाममा निकाल्नु पर्ने हुन्छ। किनभने चाहिँ यो फुल फुल्ने बिरुवाहरूलाई चाहिँ 3 घन्टादेखि 6 घन्टासम्म चाहिँ घाम हामीले दिनु पायो भने चाहिँ एकदमै राम्रो हो। अनि कुन फुलको बिरुवाहरू तपाईँले लाउनु हुँदैछ यो चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। यदि तपाईँले पिटुनिया लाउनु भएको छ भने चाहिँ पिटुनियालाई चाहिँ पुरै घाममा राख्दा हुन्छ। अनि कतिवटा बिरुवाहरू चाहिँ अब सिधै घाममा राख्नु भएन। किनभने कतिवटा बिरुवाहरूले चाहिँ फिल्टर लाइट मन पराउँछ। जस्तै कि सिनेरिया भयो, यो क्याल्सिलेरिया भयो, यो प्रेमुला भयो, यस्तो खालको बिरुवाहरूले चाहिँ एकदमै फिल्टर लाइट मन पराउँछ। बिहानको घाम 3-4 घन्टाको घाममा राख्यो भने चाहिँ यिनीहरूको लागि एकदमै पर्याप्त छ। अनि कतिवटा यो फ्लावरिङ यो सिडलिङले चाहिँ एकदमै फुल सनलाइट मन पराउँछ। बिहानदेखि लिएर बेलुकासम्म राख्नुभयो भने यसको लागि एकदमै राम्रो हो। अनि हामीले पानी दिँदाखेरि चाहिँ बिहानीको समय एकदमै बेस्ट समय हो। अनि दिँदाखेरि अब यो सानो बिरुवा भएकोले गर्दाखेरि यसरी वाटर क्यानबाट यसरी हामीले सवर गर्दा हुन्छ। अनि कतिपल्ट चाहिँ दिनभरिको घामले पनि यसरी माटोहरू सुकिरहेको हुन्छ। त्यति बेला चाहिँ हामीले घाम डुबिसकेर त्यति बेला हामीले पानी मजाले दिँदा हुन्छ। यो विन्टर फ्लावरको सबैभन्दा बेस्ट फर्टिलाइजर। अनि यो टिप्स चाहिँ म तपाईँहरूलाई दिनेछु। यो जुन मेरो अगाडि देखिरहनु भएको छ यो चाहिँ हो बदमको पिना। यसको सट्टामा चाहिँ तपाईँले मस्टर्ड केक अथवा गाईलाई दिने पिना तोरीको पिना चाहिँ सेम प्रोसेस हो यो बनाउने तरिका चाहिँ। अनि यसबाट चाहिँ एकदमै प्लान्ट्सहरूको लागि चाहिँ एकदमै न्युट्रिएन्ट यसमा छ। यसै कारण चाहिँ यसलाई चाहिँ हामी यो विन्टर फ्लावरमा चाहिँ हामी लगाउनेछौँ। अनि यो पिनालाई चाहिँ हामीले सादा पानीमा भिजाउनुपर्छ। यसमा चाहिँ मैले यो पानीमा चाहिँ कुनै कुराहरू चाहिँ मिक्स गरेको छुइनँ। खालि यो पिनालाई मात्रै हामीले यसरी भिजाउनुपर्छ। अनि यसलाई चाहिँ कति दिनसम्म हामीले पानीमा भिजाउनुपर्छ भन्दाखेरि चाहिँ 5 दिनसम्म चाहिँ यसलाई पानीमा भिजाएर राख्नेछौँ। यो पिनालाई चाहिँ हामीले कति भिजाउनुपर्छ भन्दाखेरि चाहिँ हामीले 1 मुठीभन्दा अलिकति कम्ती अन्दाज गरेर चाहिँ हामीले यसलाई भिजाउनुपर्छ। अनि पछि चाहिँ हामीले यसलाई फेरि पनि पातला गरेर चाहिँ आफ्नो बिरुवाहरूलाई चाहिँ हामीले दिनुपर्ने हुन्छ। जुन यो सानो बिरुवाहरू हामीले लगाएका छौँ अनि यो फर्टिलाइजर चाहिँ हामी 20 दिन बाद चाहिँ हामी दिन स्टार्ट गर्नेछौँ। अर्को भिडियोमा चाहिँ म तपाईँलाई देखाउने छु कि यो फर्टिलाइजर चाहिँ कसरी दिनुपर्ने कति दिनुपर्ने यो विषयमा म तपाईँलाई देखाउने छु। अनि यो पार्ट 2मा चाहिँ खालि यसलाई यो अस्ति लगाएको बिरुवालाई चाहिँ हामीले एकदम सिधै घाममा निकाल्नु पर्नेछ। अनि कतिवटा चाहिँ फिल्टर सनलाइटमा राख्नुपर्ने बिरुवाहरू पनि छ। सबैभन्दा मुख्य कुरो चाहिँ हो प्लान्टलाई बुझ्नुपर्छ यसको माटो सुक्खा छ कि चिसो छ, बोट ओइलिएको छ कि एकदम झरिलो छ। यी कुराहरूलाई चाहिँ बुझेर चाहिँ हामीले यसलाई हेरचाह गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले फर्स्ट ब्याचमा लगाएको हो। अनि यो सानो बिरुवा नै मैले लगाएको हो। अनि यसरी स्याहारसुसार गरेर अहिले यसरी यो फुल फुल्ने स्टेजमा आइसकेको छ। तपाईँले यो जुन भिडियोहरू हेरिराख्नु भएको छ यो भिडियो मार्फत कतिवटा केयर टिप्सहरू तपाईँले सिकिराख्नुहोस्। अनि तपाईँहरूले पनि लाउनु भएको बिरुवाहरूलाई तपाईँले हेरचाह गर्दै जानुहोस् र यसरी नै मजाले
तपाईँले फुलाएर तपाईँले आफ्नो आँगनमा तपाईँले सजाउन सक्नु नै हुनेछ। हुन्छ, आजको भिडियो चाहिँ म यतिमै राख्नेछु र यसको पार्ट 3 म तपाईँको माझमा म चाँडै नै लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। सबैलाई नमस्ते अनि बाइ बाइ।